सबैभन्दा पहिला म साथीहरूलाई नमस्कार भन्न चाहन्छु र आज मैले भिडियो बनाउने क्रममा लोकसेवा राष्ट्रिय अनुसन्धान आयोग दूध विकास संस्थान नेपाल दूरसञ्चार संस्थान र आदि विभिन्न संस्थानहरूमा काम लाग्ने भिडियो लिएर आएको छु र आजको मेरो टपिक रहेको छ म्युनिसिपालिटिज एन्ड रुरल म्युनिसिपालिटिज अर्थात् नगरपालिका र गाउँपालिका यो हाम्रो स्थानीय तह अन्तर्गत पर्ने विषय हो यसलाई नेपालको राजनीतिक विभाजनमा पनि राख्न मिल्छ र यो दुइटै पेपर फर्स्ट पेपर र सेकेन्ड पेपरमा काम लाग्ने भिडियो हो त्यही भएर साथीहरू यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र म यो अब विषयवस्तुमा प्रवेश गर्न गइरहेको छु र यसै अनुसार हाम्रो नेपालमा जम्मा नगरपालिका 276 वटा 276 वटा नगरपालिकाहरू छन् त्यस्तै जम्मा गाउँपालिका 460 वटा गाउँपालिका छन् र योभन्दा पहिला मैले महानगरपालिका र उपमहानगरपालिकाको भिडियो ल्याइसकेको छु तपाईँहरूले हेर्नु भएको छैन भने त्यो हेरेर कन्टिन्यू गर्नुहोला यो हाम्रो स्थानीय तहको थर्ड भिडियो अनि नगरपालिकाको सन्दर्भमा मैले यहाँनिर लेखेको छु तपाईँहरूले देखिराख्नु भएको छ यहाँ नेपालमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका हो जुन हाम्रो अर्घाखाँची जिल्लामा पर्छ त्यस्तै क्षेत्रफलको आधारमा सानो नगरपालिका भक्तपुर नगरपालिका हो इक्जाममा प्रश्न सोद्धाखेरि यसरी नै सोध्छ साथीहरू नेपालमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो भन्दाखेरि त्यहाँ अप्सन दिएको हुन्छ त्यसमा हामीलाई यो डाटाले काम दिन्छ त्यही भएर यो सबै तपाईँहरूले कपीमा सारेर पढ्न सक्नुहुन्छ अब त्यस्तै छ जनसङ्ख्याको आधारमा ठुलो नगरपालिका मेची नगर नगरपालिका हो यो झापा जिल्लामा छ अनि त्यस्तै जनसङ्ख्याको आधारमा सानो नगरपालिका ठुलो भेरी नगरपालिका हो यो चाहिँ डोल्पा जिल्लामा अवस्थित छ सिमिलरली वडा सङ्ख्याको आधारमा ठुलो नगरपालिका सिराहा जिल्लामा अवस्थित लाहान नगरपालिका हो यसमा 24 वटा वडा रहेको छ र त्यस्तै वडा सङ्ख्याको आधारमा सानो नगरपालिकाहरू धेरै छन् त्यही भएर मैले यहाँ नाम लेखेको छैन न्यूनतम 9 वटा वडा सबै नगरपालिकामा हुन्छ त्यस्तै हामीले नगरपालिकाको कुरा गर्दाखेरि अरू एउटा महत्त्वपूर्ण जानकारी छ बराबर क्षेत्रफल भएको नगरपालिका कुन हो मैलाई रब गर्दैछु एकैछिन वेट गर्नुहोला यो जानकारी स्थानीय तह भन्ने टपिक अन्तर्गतको लागि एकदम उपयुक्त जानकारी हो अब म लेख्न गइरहेको छु तपाईँको बराबर क्षेत्रफल भएका नगरपालिका बराबर क्षेत्रफल भएका नगरपालिका यसमा दुईवटा छ साथीहरू यसमा दुईवटा छ बनेपा र बनेपा प्लस धुलीखेल यो दुईटा नगरपालिकाको क्षेत्रफल बराबर छ यो दुईटा नगरपालिका काभ्रे प्लाञ्चोक जिल्लामा पर्दछ अनि क्षेत्रफलको कुरा गर्दाखेरि यसको क्षेत्रफल 55 किएम स्क्वायर रहेको छ 55 किएम स्क्वायर रहेको छ त्यस्तै अब हामी गाउँपालिकाको कुरा गर्न गइरहेको छु अब गाउँपालिकाको कुरा गर्दाखेरि जम्मा गाउँपालिका 460 वटा रहेको छ 460 वटा गाउँपालिका नेपालमा रहेको छ र क्षेत्रफलको हिसाबले ठुलो गापा गाउँपालिका भनेको साथीहरू क्षेत्रफलको हिसाबले ठुलो नामखा गाउँपालिका रहेको छ क्षेत्रफलको हिसाबले ठुलो नामखा गाउँपालिका ठुलो रहेको छ नेपालमा यो तपाईँको हुम्ला जिल्लामा पर्दछ त्यस्तै क्षेत्रफलको हिसाबले
क्षेत्रफल को हिसाबले सानो गाउँपालिका परवानीपुर गाउँपालिका हो। यो तपाईको बारा जिल्लामा पर्छ। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो नामखा गाउँपालिका हुम्ला जिल्लामा पर्छ। त्यस्तै क्षेत्रफलको हिसाबले सानो गाउँपालिका परवानीपुर गाउँपालिका। अब हामीले क्षेत्रफलको कुरा गरिसकेपछि जनसङ्ख्याको हिसाबले ठुलो गाउँपालिका तपाईँको रहेको छ राप्ती सोनारी गाउँपालिका। गाउँपालिका तपाईँको जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो गाउँपालिका हो। यो तपाईँको बाँके जिल्लामा रहेको छ। त्यस्तै अब छ जनसङ्ख्याको हिसाबले सानो गाउँपालिका नार्फू गाउँपालिका। यो तपाईँको मनाङ जिल्लामा रहेको छ। नार्फू गाउँपालिका जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो गाउँपालिका हो। अब क्षेत्रफलको कुरा गरिसक्यौँ, जनसङ्ख्याको कुरा गरिसक्यो, अब वडा सङ्ख्याको आधारमा ठुलो गाउँपालिका तपाईँको रुकुममा छ यो पुथा उथरङ्गा गाउँपालिका। वडा सङ्ख्याको आधारमा नेपालमा सबैभन्दा बढी वडा भएको गाउँपालिका रहेछ पुथा उथ रङ्गा गाउँपालिका। सबैभन्दा ठुलो गाउँपालिका हो। यो तपाईँको पूर्वी रुकुममा रहेको छ, र यसमा भएको वडा सङ्ख्या 14 वडा सङ्ख्या छ। रहेको छ। अनि फेरि वडा सङ्ख्याको आधारमा सानो गाउँपालिकाको कुरा गर्दाखेरि न्यूनतम 5 वडा सङ्ख्या सबै गाउँपालिकामा हुन्छ। अब यो गाउँपालिका र नगरपालिकाको जानकारी भइसक्यो साथीहरू। अब यहाँबाट कस्तो प्रश्न उत्तर आउँछ त्यो चाहिँ म लेखाउन गइरहेको छु। यहाँबाट आउन सक्ने मल्टिपल च्वाइस प्रश्न उत्तरहरू कस्तो हुन्छ भन्दाखेरि म त्यो लेखाउन गइरहेको छु। सबैभन्दा पहिला मेरो प्रश्न रहेछ, बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन्? एक नम्बरमा रहेको छ बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन्? मैले नगरपालिका लेखाइसकेको छु, त्यही भएर यो प्रश्न मैले हालिनँ यहाँनिर। बराबर क्षेत्रफल भएका गाउँपालिका कुन कुन हुन् भनेर यसमा आन्सर छ चम्पादेवी गाउँपालिका र ची शङ्खुगढी गाउँपालिका। क्षेत्रफलको आधारमा बराबर गाउँपालिका हो साथीहरू। यसलाई सम्झिनुको लागि एउटा सानो ट्रिक छ, हामीसँग सम्झिनु होला चची भनेर। चची यो हाम्रो ट्रिक हो, बराबर क्षेत्रफल भएको गाउँपालिका चबाट चम्पादेवी गाउँपालिका र चीबाट ची शङ्खुगढी गाउँपालिका। यसरी तपाईँहरूले ट्रिक मार्फत आइडिया लगाएर पढ्नुभयो भने
एग्जाम को टाइम में कुनै पनि कन्फ्युजन हुँदैन। नेक्स्ट क्वेशन छ हामीसँग सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो? सबैभन्दा कम गाउँपालिका भएको जिल्ला कुन हो भनेर प्रश्न सोद्धाखेरि यसमा छ एउटा चितवन। साथीहरू चितवनमा एक मात्र गाउँपालिका छ। चितवनमा एक मात्र गाउँपालिका छ। त्यस्तै तपाईँको गाउँपालिका नभएको जिल्ला चाहिँ काठमाडौँ र भक्तपुर हो, यो पनि सम्झिराख्नु होला तपाईँहरू। अब नेक्स्ट क्वेसन छ हामीसँग गाउँपालिका नभएका जिल्लाहरू कति छन्? यो पनि इम्पोर्टेन्ट छ साथीहरू। गाउँपालिका नभएका जिल्लाहरू सरी नगरपालिका नभएका जिल्लाहरू यो लेखे पनि हुन्थ्यो, यो अघि नै एन्सर मैले भनिसकेँ, काठमाडौँ र भक्तपुर, यो चाहिँ नगरपालिका नभएका जिल्लाहरू कति छन्? साथीहरू तपाईँले बुकै पछि पछि यसको एन्सर डिफ्रेन्ट पाउनुहुन्छ, तर यसको एक्चुअल एन्सर 5 हो। तपाईँहरूले स्थानीय त वेबसाइट खोलेर हेर्न सक्नुहुन्छ, मैले त्यहाँबाट यो लेखेको छु। अनि नगरपालिका नभएका जिल्लाहरू 5 रहेको छन्, 5 रहेको छन्। र यसलाई याद गर्नको लागि मैले एउटा सानो ट्रिक पनि ल्याएको छु, तपाईँहरू यो लेखिसकेपछि म सिकाउँछु। यो 5 रहेको छ भनेपछि नगरपालिका नभएका जिल्लाहरू एकैछिन साथीहरू नगरपालिका नभएका जिल्लाहरू मेरो यहाँ मैले टिपिएको थियो त्यो हेर्दा छु म। यो मनाङ मुस्ताङ रसुवा हुम्ला अनि पूर्वी रुकुम 5 जिल्लाहरू छन्, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला, पूर्वी रुकुम। मैले चाहिँ यसरी याद गरेको छु, ममु रहु प्लस पूर्वी रुकुम, ममु रहु प्लस पूर्वी रुकुम यसको ट्रिक हो साथीहरू। अब यहाँबाट कसरी याद गर्नुहुन्छ भने मबाट मनाङ, मुबाट मुस्ताङ, रबाट रसुवा, हुबाट हुम्ला अनि पु अलिक राम्रो मिलेन, त्यही भएर ममु रहु अनि प्लस पूर्वी रुकुम भनेर तपाईँहरूले 5 नगरपालिका नभएका जिल्लाहरू याद गर्न सक्नुहुन्छ। र अस्ति भर्खर तपाईँको यो भर्खर भन्दाखेरि केमा भन्दाखेरि यो गुटी संस्थानमा एक्जाम भएको थियो, त्यसमा सोधेको यो प्रश्न हो, त्यही भएर यो प्रश्नलाई ख्याल गर्नुहोला। नेक्स्ट सामिजाउँ क्वेसन यसलाई म रद्द गर्दैछु। अब हाम्रो 4 क्वेसन छ, यहाँबाट आउन सक्ने क्वेसन्सहरू मैले लेखाउँदैछु साथीहरू। अब 4 क्वेसन छ हामीसँग, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला, सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो?
यो अस्ति नै स्थानीय तहमा सोधेको प्रश्न हो। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भन्दाखेरि रौतहट जिल्ला। रौतहट जिल्ला सबैभन्दा बढी नगरपालिका भएको जिल्ला हो साथीहरू। यसमा 16 नगरपालिका रहेका छन्। त्यस्तै 5 नम्बरमा छ हाम्रो सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो, यो चाहिँ धादिङ रहेको छ साथीहरू। धादिङ सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला हो र धादिङमा जम्मा 11 गाउँपालिका रहेका छन्। त्यस्तै अब धेरै लामो भिडियोलाई नगरौँ, धेरै लामो हुन्छ। यस्तै अन्य जानकारीको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। म कोर्स अनुसार सबै कुरा सबै कन्टेन्टहरू अगाडि राख्दै जान्छु। साथीहरूले हेर्दै गर्नुहोला। जुन चाहिँ लोकसेवामा विभिन्न परीक्षामा ब्याङ्किङ इक्जामहरूमा अनि तपाईँको यो भर्खरै अब इक्जाम हुने दुध विकास संस्थान त्यसपछि यो एनटिसी यिनीहरूमा काम लाग्न सक्छ। धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। नमस्ते।